हेलो एन्ड नमस्ते सम्पूर्ण माई भ्युवर्सलाई अहिले पिगरी सम्बन्धी केही भिडियोहरू तपाईँको माझमा लिएर आएको छु। सो म अहिले पिगरी फार्ममा आइसकेको र तपाईँहरूलाई म केही यहाँ भएको अपडेट यो यो त ठुल्ठुलो भइगयो नि उयो हेमसार राम्रो भएछ हौ। यसले भ्याएछ है के मजा गर्नु त बाफ्रे के दामी दामी भएछ हौ है। यस्तो हेर्नु मजा आउँछ नि सानोमा क्या। यो चाहिँ 11वटा 12-13वटा कति 14वटा बिहा थियो, 3टा त मरिहाल्यो। यसले मसिनो बिहा थियो ए यहाँ पनि लो बर्सात रहेछ। बच्चा दाम कम्ती छ नि त अन्त कतिवटा हो? यसले 11वटा 11वटा बाफ्रे दामी दामी भ्याएछ त है। यहाँ पनि है 12वटा यसको अन्त यत्रो लगाएपछि स्याहार हुन्छ अब। बाफ्रे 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 ल यो चाहिँ यो है फिमेलै हो है, केटी नै होइन यो हो नि त सुँगुर त। आम्मा हेर्नु त लो खोरभरि छ अन्त दामी भएछ दामी। यो आम्मा यार मसुर हिरो हिरो यहाँको हिरो। यो है दामी दामी बच्चा छ। लु लु है ए टोकाटोक गरेर तर आमाले केही नगर्दो रहेछ है एकदम। मलाई त गर्दैन कि अरूलाई त गर्छु नि। यहाँ कुन चाहिँ छ एउटा पुरा नि खोज्छ नि आमाले क्या बच्चाहरूको लागि। दबाई क्या बनाइदियो। अन्त यो सबै ठुलो भएर बेच्दाखेरि त अन्त तपाईँ त अन्त लखपति भइहाल्ने रहेछ त अन्त होइन। त्यो सबैलाई चाहिँ बचाएर चाहिँ तपाईँले है बेच्यो भने त